नमस्कार। आज हामी नर्सिङ केयरमा पेन म्यानेजमेन्ट बारे डिस्कसन गर्छौं। पेन भन्नासाथ फिजिकली, मेन्टली, सोसियली कुनै पनि कजले हामीलाई चाहिँ गाह्रो साह्रो अप्ठ्यारो हुनासाथ हामीले पेन कम्प्लेन गर्छौं। यो एकदमै सब्जेक्टिभ हुन्छ। त्यही भएर विभिन्न टाइपको विभिन्न वेले चाहिँ पेन प्रेजेन्टेसन चाहिँ हुन्छ। अब यसमा एज अ नर्सिङ प्रोसेस लगाएर कसरी केयर गर्ने त भन्ने कुरामा हामी डिस्कसन गर्छौं। यसरी नर्सिङ केयर प्लान हुन्छ। नर्सिङ केयर प्लानमा यसरी विभिन्न कुराहरू डकुमेन्ट गरिएको हुन्छ। त्यसमा पनि नर्सिङ प्रोसेस अनुसार नर्सिङ प्रोसेसको जुन कम्पोनेन्टहरू छ, एसेसमेन्ट, नर्सिङ डायग्नोसिस, गोल अथवा एक्सपेक्टेड आउटकम, जुन प्लान इम्प्लिमेन्टेसन इन्टरभेन्सन्समा आउँछ भने त्यसको र्यासनल र हामीले जुन गोल आउटकम अनुसारको टाइम अनुसार हामीले इभ्यालुएसन चाहिँ गर्छौं। अब नर्सिङ केयर प्लानमा हामीले मोडरेट पेनको बारेमा नर्सिङ केयर प्लान बनाउँछौं। फर्स्टमा आउँछ एसेसमेन्ट। एसेसमेन्टमा हामीले सब्जेक्टिभ डाटा जुन हिस्ट्रीबाट लिन्छौं। हिस्ट्रीमा पेसेन्टले पेनको रिपोर्ट गरेको हुन्छ र यदि स्कोरमा हेर्ने हो भने यो 4 to 6 स्कोरमा चाहिँ आउँछ। त्यस्तै पेसेन्टले पेन बारे भनिएको हुन्छ, जस्तै कस्तो टाइपको पेन भन्दाखेरि डल पेन, एचिङ पेन, थ्रोम्बिङ पेन एक्सेट्रा। त्यस्तै पेनको एग्रिभेटिङ फ्याक्टर, रिलिभिङ फ्याक्टरको बारेमा पनि भनिएको हुन्छ भने पेनले गर्दाखेरि के कुराहरूमा चाहिँ अल्टर आयो त, जस्तै स्लिप डिस्टर्बेन्स अथवा रिड्युस्ड एक्टिभिटीको कुराहरू चाहिँ हिस्ट्रीमा आएको हुन्छ भने अब हामीले फिजिकल एक्जामिनेसनबाट के थाहा पाउँछौँ त भन्दाखेरि अब्जेक्टिभ डाटाहरू चाहिँ हामीले फाइन्ड गर्छौँ, जुनमा चाहिँ गार्डिङ अफ एफेक्टेड एरिया, फेसियल ग्रिमेन्सिङ, रेस्टलेसनेस, चेन्जेस इन भाइटल साइन्स, जुनमा चाहिँ हाई पल्स, हाई बिपी चाहिँ हुन जान्छ मोडरेट पेनमा। यसरी एसेसमेन्टलाई एनालाइज गरेर नर्सिङ डायग्नोसिस फर्मुलेट गर्दाखेरि एक्चुअल अथवा प्राइमरी डायग्नोसिसमा एक्युट पेन भनेर हामीले राख्न सक्छौँ, जुनमा चाहिँ स्टेटमेन्ट भन्दाखेरि एक्युट पेन रिलेटेड टु टिस्यु इन्जुरी अर अन्डरलाइङ कन्डिसन्स एज इभिडेन्स बाई पेन स्कोर 4 to 6/10 एन्ड बिहेभियरल साइन्स भनेर हामीले राख्न सक्छौँ। र अर्को सेकेन्डरी डायग्नोसिस अथवा पोटेन्सियली यदि एक्युट पेनलाई हामीले म्यानेज गरिएन भने आउने पोटेन्सियल डायग्नोसिस अथवा रिस्क फ्याक्टरहरूमा चाहिँ डिस्टर्ब स्लिप प्याटर्न हुन सक्छ, इम्पेयर्ड फिजिकल मोबिलिटी हुन सक्छ, एन्जाइटी रिलेटेड टु पेनको कुराहरू चाहिँ हामीले एज अ नर्सिङ डायग्नोसिसमा चाहिँ राख्न सकिन्छ। अब यसरी नर्सिङ डायग्नोसिस अनुसार हामीले गोल अथवा आउटकम राख्नुपर्ने हुन्छ, जुनमा चाहिँ पेसेन्ट विल रिपोर्ट पेन 2 or below 2/10 within 1 hour अफ इन्टरभेन्सन। हामीले 1 आवरको इन्टरभेन्सन गरिसकेपछि पेसेन्टले जुन पेसेन्टको पेन स्कोर चाहिँ बिलो 2 चाहिँ हुनुपर्छ। अनि अर्को भनेको पेसेन्ट विल एपियर रिल्याक्स एन्ड कम्फोर्टेबल विदिन 2 to 6 hours। हाम्रो इन्टरभेन्सन्सको 2 to 6 hours भित्र पेसेन्टले रिल्याक्स एन्ड कम्फोर्टेबल फिल गरेको हुनु पर्यो भने अर्को चाहिँ भाइटल साइन्स विल रिमेन विदिन नर्मल लिमिट्स विदिन 24 hours भन्ने कुराहरू चाहिँ हामीले गोल अथवा आउटकममा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसरी नर्सिङ गोल एचिभ गर्नको लागि हामीले विभिन्न नर्सिङ इन्टरभेन्सन्सहरू गर्नुपर्ने हुन्छ विथ राम्रो एप्रोप्रिएट र्यासनल अनुसारको। अब इन्टरभेन्सन्सहरू गर्ने बेलामा फर्स्टमा हामी प्लानिङ गर्छौँ, त्यसपछि त्यो प्लानिङलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ। अब फर्स्टमा हामीले पेनमा मोडरेट पेनमा गर्ने भनेको पेन एसेस गर्छौँ युजिङ स्ट्यान्डर्डाइज स्केल। हामीसँग विभिन्न खालको पेन स्केलहरू छ, हामीले एज अनुसार एप्रोप्रिएट पेन स्केलहरू चाहिँ युज गर्छौँ, जसले गर्दाखेरि प्रोभाइड बेसलाइन एन्ड इभ्यालुएट्स इफेक्टिभनेस अफ इन्टरभेन्सन्स। अर्को इन्टरभेन्सन एसेस पेन क्यारेक्टरिस्टिक्स, मेनली लोकेसन, इन्टेन्सिटी, ड्युरेसन, क्वालिटीको कुराहरू गर्छौँ, जसले गर्दाखेरि हेल्प्स आइडेन्टिफाई कज एन्ड एप्रोप्रिएट म्यानेजमेन्ट। त्यसपछि हामीले मोनिटर भाइटल साइन्स गर्छौँ, किन त भन्दाखेरि पेन क्यान स्टिमुलेट सिम्पेथेटिक नर्भस सिस्टम। र त्यसपछि हामीले एडमिनिस्टर प्रेस्क्राइब एनाल्जेसिक्सहरू मेनली प्यारासिटामोल, आइबुप्रोफेनहरू दिएको हुन्छ। यसले रिड्युस पेन बाई एक्टिङ अन सेन्ट्रल पेरिफेरल पेन पाथवे। त्यसपछि इभ्यालुएट रेस्पोन्स टु मेडिकेसन आफ्टर 30 to 60 minutes। इट डिटरमाइन्स इफेक्टिभनेस एन्ड निड फर एडजस्टमेन्ट। अर्को भनेको हामीले एडमिनिस्टर मेडिकेसन बिफोर पेन बिकम्स सिभियर। त्यही भएर हामीले पेन किलर दिइसकेपछि रिएसेस गर्दै गर्नुपर्छ 30 to 60 मिनटमा। यदि त्यसमा पनि हामीले भएन भने अर्को मेडिकेसनहरू
पनि हामीले एज प्रेस्क्राइब अनुसार दिन सक्छौं यो सिभियरमा नजाओस् भनेर किनभने सिभियरमा गयो भने अर्को कम्प्लिकेसन्सहरु आउन सक्छ त्यसकारण हामीले चाहिँ यो सिभियरमा मोडरेटलाई चाहिँ सिभियरमा जान दिनु हुँदैन त्यसकारण एडमिनिस्टर मेडिकेसन गर्नुपर्छ यसले प्रिभेन्ट पेन एस्केलेसन एन्ड इम्प्रुभ्स कन्ट्रोल त्यसपछि हामीले मेडिकेसन दिइसकेपछि पोजिसन पेशेन्ट कम्फर्टेबली इट रिड्युसेस मसल टेन्सन एन्ड प्रेसर अर्को गर्न सक्ने भनेको एप्लाई हिट अर कोल्ड थेरापी एज एप्रोप्रिएट किनभने हिट रिल्याक्सेस मसल एन्ड कोल्ड रिड्युसेस इन्फ्लामेसन अर्को इन्टरभेन्सन्स गर्न सक्ने भनेको इन्करेज रिल्याक्सेसन टेक्निक्सहरु गर्न सक्छौं जसमा मेनली डीप ब्रिदिङ मेडिटेसनहरु गराउन सक्छौं इट रिड्युसेस perception of pain by CNS modulation अर्को हामीले गर्न सक्ने भनेको provide distractions it diverts attention from pain encourage adequate rest and sleep it enhances healing and reduces pain perception अर्को assist with gradual activity as tolerated it prevents stiffness and improves circulation provide emotional support and reassurance anxiety increases pain perception अर्को इन्टरभेन्सन्समा encourage patient to express pain openly जसले गर्दाखेरि promote accurate assessment and timely interventions हुन सक्छ teach patient to use pain scale जसले गर्दाखेरि improve communication of pain intensity educate on medication use and side effect it ensures safe and effective use of painkiller teach non-pharmaceutical pain relief methods it enhances self-management of pain अब यसरी विभिन्न इन्टरभेन्सन्सहरु गरिसकेपछि हामीले राखेको गोल अनुसार गोल मिट भयो कि भएन भनेर हामीले इभ्यालुएसन गर्छौं जुनमा आउन सक्छ पेशेन्ट रिपोर्ट पेन बिलो 2/10 जसले गर्दाखेरि हाम्रो गोल अचिभ भयो अर्को स्टेटमेन्ट पेशेन्ट appears relaxed and comfortable improved sleep and activity level vital signs stable so our goal was achieved भनेर चाहिँ हामीले इभ्यालुएसनमा राख्न सक्छौं अब मोडरेट पेन पछि हामी सिभियर पेनको नर्सिङ केयर प्लानमा जान्छौं फर्स्टमा छ हामीले गर्नुपर्ने एसेसमेन्ट अब एसेसमेन्टमा पनि सब्जेक्टिभ डाटा जुन चाहिँ हिस्ट्रीमा पेशेन्टले भनिएको हुन्छ पेशेन्ट रिपोर्ट्स पेन स्कोर 7 to 10/10 अर्को डिस्क्राइब पेन एज शार्प स्ट्याबिङ अनबिरेबल को कुराहरु भनिएको हुन्छ भर्बल एक्सप्रेसनमा वर्स पेन भयो क्राइङ मोर्निङको कुराहरु चाहिँ पेशेन्टले देखाएको अथवा भनिएको चाहिँ हुन्छ भने अब फिजिकल एक्जामिनेसनबाट हामीले पाउने भनेको चाहिँ फेसियल ग्रिमेन्सिङ गार्डिङ रेस्टलेसनेस ट्याकिकार्डिया हाई बीपी हाई रेस्पिरेटरी रेट डायफोरेसिस पोसिबल एजिटेसन or inability to focus चाहिँ हुन्छ अब यसरी एसेसमेन्टको डाटालाई एनालाइसिस गरिसकेपछि अब हामीले नर्सिङ डायग्नोसिस फर्मुलेट गर्छौं यसमा एक्चुअल र पोटेन्शियल अथवा प्राइमरी र सेकेन्डरी नर्सिङ डायग्नोसिस हुन्छ यसमा प्राइमरी अथवा एक्चुअल नर्सिङ डायग्नोसिसमा हामीले फर्मुलेट अथवा स्टेटमेन्टमा के हुन सक्छ भन्दाखेरि एक्युट पेन रिलेटेड टु टिस्यु इन्जरी अथवा सर्जरी पनि हुन सक्छ डिजिज प्रोसेस पनि हुन सक्छ एज एभिडेन्स बाइ पेन स्कोर 7 to 10/10 and behavioral psychological responses पनि हामीले राख्न सक्छौं अर्को सेकेन्डरी डायग्नोसिस अथवा पोटेन्शियल डायग्नोसिसमा के आउन सक्छ त भन्दाखेरि एन्जाइटी रिलेटेड टु सिभियर पेन डिस्टर्ब स्लीप प्याटर्न इम्पेयर फिजिकल मोबिलिटी रिस्क फर इनइफेक्टिभ कोपिङ मेकानिजम चाहिँ हुन सक्छ यसरी नर्सिङ डायग्नोसिस फर्मुलेट भइसकेपछि अब हामीले गोल राख्छौं अथवा हामीलाई चाहेको रिजल्ट कस्तो हो त भनेर हामी प्लानिङमा राख्छौं अथवा एक्सपेक्टेड आउटकममा राख्छौं जस्तै पेशेन्ट विल रिपोर्ट पेन बिलो 3/10 within 30 to 60 minutes of interventions patient will demonstrate improved comfort and reduce distress within 6 to 12 hours vital signs will stabilize within 24 hours patient will participate in care and rest adequately within hospitalization भन्ने कुरा चाहिँ हामीले गोल अथवा एक्सपेक्टेड आउटकममा चाहिँ प्लान गर्न सक्छौं यसरी हामीले नर्सिङ गोल अचिभ गर्नको लागि विभिन्न नर्सिङ इन्टरभेन्सन्सहरु गर्नुपर्ने हुन्छ नर्सिङ इन्टरभेन्सन्समा फर्स्टमा हामीले प्लानिङ गर्छौं
प्लानिङ गरेको नर्सिङ इन्टरभेन्सन्सलाई हामीले इम्प्लिमेन्ट गर्छौँ विथ ऱ्यासनल। अब फर्स्टमा हामीले गर्छौँ एसेस पेन इमिडिएटली युजिङ अ स्ट्यान्डर्डाइज स्केल। इट इस्टाब्लिसेस सिभिरिटी एन्ड अर्जेन्सी अफ इन्टरभेन्सन्स। त्यसपछि हामीले एसेस लोकेसन, क्वालिटी, ड्युरेसन एन्ड एग्रिभेटिङ फ्याक्टरहरू गर्न सक्छौँ। इट हेल्प्स डिटरमाइन अन्डरलाइङ कज एन्ड ट्रिटमेन्ट गर्न हेल्प गर्छ भने त्यसपछि हामीले मोनिटर भाइटल साइन्स फ्रिक्वेन्टली गर्छौँ किनभने सिभियर पेन एक्टिभेट्स सिम्पेथेटिक नर्भस सिस्टम। त्यसपछि हामीले एडमिनिस्टर प्रेस्क्राइब स्ट्रङ एनाल्जेसिक प्रम्प्टली चाहिँ दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ मेनली मोर्फिन, फेन्टाइलहरू चाहिँ दिएको हुन्छ। इट अल्टर्स सेन्टर पर्सेप्सन अफ पेन एन्ड प्रोभाइड्स ऱ्यापिड रिलिफ चाहिँ गर्न हेल्प गर्छ भने अर्को यदि प्रेस्क्राइब छ अथवा अर्डर छ भने हामीले NSAIDहरू पनि दिन सक्छौँ। यसमा आइबुप्रोफेन, प्यारासिटामोलहरू पर्छ। इट इन्हान्सेस एनाल्जेसिक इफेक्ट थ्रु मल्टिमोडल थेरापी। त्यसपछि हामीले रिएसेस पेन विदिन 15 to 30 मिनट्स आफ्टर आइभी ड्रग्स। जुन हामीले माथि दिएको प्रेस्क्राइब मेडिकेसनहरू दिइसकेपछि हामीले अब फ्रिक्वेन्टली रिएसेस चाहिँ गरिराख्नुपर्छ जसले गर्दाखेरि इभ्यालुएट इफेक्टिभनेस एन्ड निड फर एडिसनल डोजेसहरू चाहिँ हामीलाई थाहा हुन्छ भने त्यसपछि हामीले गर्नुपर्ने भनेको मोनिटर फर साइड इफेक्ट जुनमा चाहिँ इन्स्योर पेसेन्ट सेफ्टी विथ अपोजिट युज। अर्को इन्टरभेन्सन्समा हामीले पोजिसन पेसेन्ट फर म्याक्सिमम कम्फोर्ट। इट रिड्युसेस मेकानिकल स्ट्रेस एन्ड पेन गर्न हेल्प गर्छ। अर्को इन्टरभेन्सन्समा एप्लाई कोल्ड अर हिट थेरापी इफ एप्रोप्रिएट। इट रिड्युसेस इन्फ्लामेसन अर मसल टेन्सन। इन्करेज डिप ब्रिदिङ एन्ड रिल्याक्सेसन टेक्निक्स। इट मोडुलेट्स पेन पर्सेप्सन बाइ CNS pathways. Use distractions. It diverts attention from pain. Maintain continuous observation for severe pain patient. It detects complications early and ensure safety. It prevents injury due to weakness or sedation. Arco interventions gradually resume activity as pain decreases. It prevents complications like stiffness or thrombosis. Teach patient to report pain early. It prevents escalation to severe level. Educate on analgesic use and side effect. It promotes safe medication use किनभने यो ओपियोइड्स अथवा पेन किलरहरू चाहिँ हाम्रो हेबिचुअल हुन जान्छ अथवा डिपेन्डेन्ट हुन जान्छ। एक्सप्लेन युज अफ नन ड्रग पेन रिलिफ मेथड। इट इन्हान्सेस सेल्फ म्यानेजमेन्ट। अब यसरी निडेड इन्टरभेन्सन्सहरू हामीले गरिसकेपछि हामीले राखेको गोल चाहिँ एचिभ भयो कि भएन भनेर इभ्यालुएसन गर्छौँ। अब इभ्यालुएसनमा चाहिँ के आउन सक्छ त भन्दाखेरि पेन रिड्युस्ड जुनमा चाहिँ पेन स्कोर बिलो 3/10 आयो भने पेसेन्ट एपियर्स रिल्याक्स एन्ड कम्फर्टेबल, भाइटल साइन्स स्टेबलाइज, पेसेन्ट एबल टु रेस्ट एन्ड पार्टिसिपेट इन केयर भयो भने हाम्रो गोल चाहिँ एचिभ भयो भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। प्लिज सब्सक्राइब द च्यानल।